नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार क्रमैसँग जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ जानकारीहरूबाट। पाइल्सदेखि मृगौला बिरामीसम्मलाई फाइदाजनक केरा। विश्वका धेरै मुलुकमा महत्त्वपूर्ण फलका रूपमा प्रयोग गरिने केरा स्वास्थ्यका लागि निकै लाभदायी मानिन्छ। केराको प्राचीन थलो दक्षिण तथा दक्षिण पूर्वी एसिया मानिन्छ, जसलाई मुसा नामले चिनिन्थ्यो। यसको वैज्ञानिक नाम मुसा एकुमिनाटा हो। केरा त्यसै पनि खान सकिन्छ या यसलाई सलाद, जुस या सेकका रूपमा पनि खान सकिन्छ। यसमा भिटामिन र खनिज प्रचुर मात्रामा पाइन्छ। यसमा पाइने भिटामिन सी, भिटामिन बी, रिबोफ्लाभिन, फोलेट, प्यान्टोथेनिक एसिड र नियासिनका कारण अन्य फलमध्ये सबैभन्दा उत्कृष्ट फलका रूपमा मानिन्छ। यसमा पोटासियम, म्याङ्गनिज, म्याग्नेसियम, तामा जस्ता खनिजहरू पनि प्रचुर मात्रामा पाइन्छ। यो फाइबर र प्रोटिनको असल स्रोत पनि हो। केरा तौल घटाउन निकै लाभदायी मानिन्छ। यसमा 90 क्यालोरी मात्र हुन्छ। प्रशस्त मात्रामा फाइबर हुने हुनाले सजिलै पच्छ। यसमा चिल्लो पदार्थ हुँदैन, यसैले मोटोपना भएको मानिसले केरा खानु फाइदाजनक नै हुन्छ। यसले भोक लाग्ने हर्मोन पनि सिर्जना गर्ने हुनाले भोक जाग्छ। यसमा फ्रुक्टोलिगोस्याचेराइड हुने भएकोले यसले हड्डी मजबुत पार्छ। यसले पाचन प्रणालीमा असल ब्याक्टेरिया सिर्जना गरी शरीरले खनिज र पोषक तत्त्व लिने क्षमतालाई मजबुत बनाउँछ। क्याल्सियम जस्ता तत्त्व लिने क्षमता वृद्धि गर्छ। केरामा एन्टी इन्फ्लामेटरी तत्त्वहरू हुन्छन्। यसको अर्थ के हो भने यसले प्राकृतिक रूपमै शून्यको निको पार्छ भने आर्थराइटिस र युरिक एसिडको लागि लाभदायी हुन्छ। पोषक तत्त्व नपाएको अवस्था र वृद्ध अवस्थामा यस्ता समस्या देखिन्छ। त्यसैले दैनिक रूपमा केरा खाँदा यस्ता समस्या हट्छन्। केरा तौल बढाउन पनि उपयोगी हुन्छ। दुधसँग केरा खानाले तीव्र रूपमा तौल बढ्छ। दुधले आवश्यक प्रोटिन दिन्छ भने केराले चिनीको मात्रा उपलब्ध गराउँछ। यो सजिलै पच्ने भएकोले कम तौल भएको मानिसले दैनिक 5 देखि 6 कोसा केरा खानाले करिब 600 क्यालोरीसम्म प्राप्त हुन्छ, जसले गर्दा तौल बढ्न मद्दत पुग्छ। यसले शक्ति प्राप्त हुन्छ। खेलाडीले पनि थप ऊर्जा प्राप्त गर्न ब्रेकको बेला केरा खाने गर्छन्। यदि दिशा सजिलै नहुने समस्या वा पाइल्स छ भने केरा यसको सही उपचार हो। केरा सूजना प्रतिरोधी भएका कारण यसले पाइल्सको समस्या हटाउन मद्दत गर्छ। यसमा फाइबरको मात्रा प्रचुर हुने भएकोले दिशा सजिलै गराउँछ। यसले आन्तरिक पाचन प्रणाली पनि सुधार्छ र कोलोरेक्टल क्यान्सर हुन दिँदैन। लामो समयदेखि केरा एन्टी एसिड खाद्य पदार्थको रूपमा प्रयोग हुँदै आएको छ। यसमा भएका तत्त्वले पेटका कोशिकाका क्रियाकलापलाई बढाइदिन्छ र एसिड बन्न दिँदैन। यसले अल्सरको विकासमा कारक मानिएका पेटका खराब ब्याक्टेरिया नष्ट गर्छ। केराले शरीरमा तरल पदार्थको सन्तुलनमा नियमितता ल्याउन मद्दत गर्ने भएकोले मृगौलामा समस्या निम्तन दिँदैन। यसमा भएको एन्टिअक्सिडेन्टले मृगौलाले गर्ने काममा सकारात्मक असर गर्छ र विषाक्त पदार्थ बाहिर फ्याँक्न मद्दत गर्छ। यसका साथै केरा दृष्टिशक्तिमा फाइदाजनक मानिन्छ भने पोटासियमको राम्रो स्रोत भएकोले मुटुका रोगीलाई फाइदा गर्छ। उच्च रक्तचाप घटाउन मद्दत गर्छ। उच्च आइरन हुने भएकोले रक्त अल्पता हुन दिँदैन। किन झस्किन्छ त मान्छे निन्द्रामा? हामी मध्ये कतिजनालाई सुतिरहेका समयमा अचानक झट्का महसुस हुन्छ। कसैलाई गहिरो निन्द्रामा सुतिरहेका बेला अचानक झट्का महसुस हुने गर्दछ। त्यति मात्र होइन, कतिपयलाई त झट्काकै कारण सुतिरहेकै बेलामा पनि तल झरे जस्तो समेत महसुस हुन्छ। चिकित्सकीय भाषामा यस्तो अवस्थालाई हाइप्निक जर्क पनि भनिन्छ। हाइप्निक जर्क न त कुनै शारीरिक समस्या हो, न त कुनै नशा सम्बन्धी रोग नै हो। यो त मांसपेशीले दिने झट्का वा शरीरको झट्का मात्र हो, जुन गहिरो निन्द्रा परेको केही समयपछि मात्र शरीरले महसुस गर्दछ। यसलाई मायोक्लोनिक जर्क पनि भन्ने गरिन्छ। संसारका झण्डै 70% मानिसले यस्तो झट्का महसुस गरिरहेका हुन्छन्। यसको मतलब के पनि हो भने मानिसहरू न त पुरै सुतेका हुन्छन्, न त पुरै उठेका हुन्छन् नै। कतिपयलाई भने डर, त्रास, अनिन्द्रा तथा निन्द्रा सम्बन्धी अन्य समस्याका कारण पनि यस्तो हुने गर्दछ। यस्तो कुरा केही समयका लागि मात्र महसुस हुने गर्दछ। यसकै कारण मानिसको मृत्यु भन्ने हुँदैन।
त्यसैले त यस्तो समस्या हुने व्यक्तिहरूले खासै गम्भीर समस्या भएको महसुस पनि गर्दैनन्। यस्तो समस्या बारम्बार दोहोरिरहने हो भने मानिसलाई अवश्य पनि एन्जाइटीको समस्या हुन सक्दछ। साथै यसले निन्द्रा समेत बिगार्न सक्ने हुँदा जो कोही पनि यस्ता कुराबाट टाढै रहन चाहन्छन्। सुत्दा झट्का महसुस हुने कारणहरू के हुन सक्दछन् त? तनाव वा सुत्नु अघि मदिरा तथा क्याफिनको सेवनका कारण पनि बारम्बार यस्तो झट्का महसुस हुने गर्दछ। यद्यपि यसको वैज्ञानिक पुष्टि भने भएको देखिँदैन। साँझको समयमा धेरै एक्सर्साइज गर्दा तथा क्याल्सियम, म्याग्नेसियम एवं आइरनको कमी हुँदा यस्तो झट्का बारम्बार महसुस हुने गर्दछ। जब हामी सुत्ने कोसिस गर्दछौं तब हाम्रो मस्तिष्क अर्धचेत अवस्थामा रहने गर्दछ। यस्तो अवस्थामा मस्तिष्कको आधा भाग सक्रिय रहन्छ। त्यसबाहेक सुत्दा नमिलेमा वा अप्ठ्यारो गरी सुतेमा समेत यस्तो झट्का महसुस हुने गर्दछ। नशालाई उत्तेजित पार्ने औषधिका कारण वा चिकित्सकको सल्लाह बिना सेवन गरिरहेका विभिन्न औषधिहरूको प्रयोगले पनि हाइप्निक जर्क हुन सक्दछ। कतिपय अवस्थामा मांसपेशीमा हुने ऐठनका कारण पनि हाइप्निक जर्क हुने गर्दछ। विशेष गरी मांसपेशीमा ऐठन भएमा शरीरमा घर्षण पैदा हुन्छ, जसका कारण मांसपेशीबाट आवाज निस्कन्छ र शरीरले झट्का महसुस गर्दछ। सामान्यतया सुतिरहँदा हाम्रो मस्तिष्क निन्द्रा र अनिन्द्राको बीचको स्थितिमा रहने गर्दछ। यो यस्तो स्थिति हो जसमा मस्तिष्कले गहिरो निन्द्रा लिने भरपूर कोसिस गरिरहेको हुन्छ। यो मस्तिष्कको संक्रमणकाल पनि भएकाले यही अवस्थाका कारण शरीरले बारम्बार झट्का महसुस गर्ने गर्दछ। यसबाट बस्न के गर्न सकिन्छ त? गहिरो निन्द्राका लागि तन र मन स्वस्थ रहन जरुरी हुन्छ। त्यसको लागि दिनमा कम्तीमा 8 घण्टाको गहिरो निन्द्रा लिनुपर्दछ। साथै प्रत्येक दिन एकै समयमा उठ्ने बानी बसाल्नु पर्दछ। यसका लागि शरीरलाई रिल्याक्स गर्न सकिन्छ। अन्य विभिन्न उपायका साथै तातो पानीले नुहाउँदा पनि शरीरले रिल्याक्स महसुस गर्दछ। सुत्नु अघि सोडा, कोला, कफी जस्ता पेय पदार्थ सेवन गर्नबाट बस्नु पर्दछ। रातिको समयमा तनाव हुनबाट जोगिनु पर्दछ। शरीरका लागि म्याग्नेसियम तथा क्याल्सियम एकदमै जरुरी छ। रातिको समयमा गुलियो तथा नुनिलो खानेकुरा सेवन गर्नुको सट्टा हरिया सागपात तथा फलफूल प्रशस्त सेवन गर्नुपर्दछ। विशेष गरी दूध, दही, केरा जस्ता खानेकुरामा भरपूर मात्रामा क्याल्सियम तथा म्याग्नेसियम पाइन्छ, तसर्थ यिनको सेवन गर्नुपर्दछ। साथै टुसा उम्रिएका गेडागुडी पनि सेवन गर्नुपर्दछ। सकेसम्म हरेक बिहान व्यायाम गर्नुपर्दछ। सुत्नु अघि सकेसम्म व्यायाम गर्नु हुँदैन। सुत्नु अघि व्यायाम गर्दा शरीर जुरुक्क हुनुको साथै मांसपेशीमा तनाव उत्पन्न हुने गर्दछ। फलस्वरूप शरीरमा झट्का महसुस हुने गर्दछ। चिकित्सकहरू सुत्नुभन्दा कम्तीमा 6 घण्टा अघिदेखि व्यायाम नगर्ने सल्लाह दिने गर्दछन्। यी जानकारीहरूपछि अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको पालो। हरेक वर्ष सेप्टेम्बर 28 तारिकको दिनलाई विश्व रेबिज दिवस भनेर चिनिन्छ। त्यसैले यसै दिवसको सन्दर्भ पारेर आज यस स्तम्भमा हामीले रेबिज नियन्त्रणमा सामुदायिक प्रयास शीर्षकको एक लेख ल्याएका छौँ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई। र यो लेख हामीले गोर्खापत्र पत्रिकाबाट साभार गरेका छौँ। रेबिज भाइरसबाट संक्रमित पशुको टोकाइले मानिसमा सर्ने रोग हो। यो रोग आजभन्दा करिब 4000 वर्ष पहिले नै पहिचान गरिएको हो। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत विकसित देश यो रोगबाट मुक्त भएका छन्। ती देशमा दुर्लभ रूपमा मात्र रेबिज भेटिएको पाइन्छ। रेबिज रोगबारे वैदिक कालमै अथर्ववेदमा चर्चा गरिएको भेटिन्छ। नेपालमा रेबिज रोग नियमित रूपमा देखिने गर्दछ। रेबिजको प्रकोप विश्वव्यापी छ। रेबिजबाट प्रति वर्ष 55,000 भन्दा बढी मानिसको मृत्यु हुने गर्छ, जसमध्ये 95% मानिस एसिया, अफ्रिकाका पर्दछन्। 30 देखि 60% 15 वर्ष मुनिका बालबालिका कुकुरको टोकाइमा पर्छन्। रेबिज के हो त? रेबिज एक प्रकारको विषाणुजन्य जुनोटिक रोग हो। रेबिजले घरपालुवा तथा वन्यजन्तुलाई संक्रमण गर्दछ। त्यस्ता पशुले मानिसलाई टोके वा चिथोरेमा वा तिनीहरूको र्यालको सम्पर्कका कारण मानिसमा यो रोग फैलिन्छ। बहुला कुकुरले मानिसलाई टोक्दा रेबिज रोग लाग्छ। पानी देख्दा तर्सिनेलाई हाइड्रोफोबिया र हावाबाट तर्सिनेलाई एरोफोबिया भनिन्छ। जुनसुकै स्तनधारी जीवलाई रेबिज लाग्न सक्छ, जस्तै फ्याउरो, स्याल, कुकुर, बिरालो, गाई, भैँसी, बाख्रा, मानिस आदि। तर भ्यागुता, चरा र सर्पलाई रेबिज लाग्दैन।
कुकुर मानिसको असल मित्र हो, तर रेबिज विरुद्धको खोप नदिएर पाले कुकुरले कोसेली स्वरूप रेबिज रोग दिनेछ। रेबिज भाइरस सामान्य रसायनप्रति संवेदनशील हुन्छन्। यी भाइरसहरू संवेदनशील हुने रसायनमा इथानोल, आयोडिन, साबुन र डिटर्जेन्ट पर्छन्। छालामा चिथोरेको दरफरिएको घाउ भएमा म्युकस मेम्ब्रेनमा रेबिजबाट संक्रमित पशुको र्याल परेको वा टोकेको घाउ भएमा अज्ञात रोगबाट मरेका संक्रमित पशुबाट उत्पादित काँचो मासु तथा दूध सेवन गरेमा रेबिज लाग्न सक्छ। बिरामीको शरीरमा मस्तिष्कबाट र्याल ग्रन्थीमा आँखाको नानी ढाक्ने तन्तुमा आँसु मार्फत बाहिर आउने मृगौला तथा गर्भ रहेपछि दूध ग्रन्थी हुँदै दूधमा यो भाइरसको प्रसार हुन्छ। मस्तिष्कमा पुगेको भाइरस केन्द्रीकृत रूपमा शरीरको विभिन्न अङ्गमा पुग्दछ। र्याल ग्रन्थीमा भाइरसको गुणात्मक वृद्धि हुन्छ अनि र्यालमा मिसिएर बाहिर आउँछ। यस रोगको प्रसार विभिन्न तरिकाबाट हुन्छ। कुकुरको टोकाइबाट रेबिज लाग्दा एक प्रकृतिमा छाला दुरुस्त तर संक्रमित पशुसँग लसपस स्याहार गरेको भएमा, दोस्रोमा छालामा रक्तस्रावविहीन कोतरेको वा छालाको घाउ संक्रमित पशुले चाटेमा, तेस्रो हो एक वा बढी ठाउँमा टोकेको वा चिथोरेको वा छालाको घाउ संक्रमित पशुले चाटेमा वा संक्रमित पशुको र्याल छालाको घाउमा परेमा। यस रोगका लक्षणहरूमा अनौठो व्यवहार गर्ने, झर्किने, काँप्ने, पानी पिउन गाह्रो हुन्छ, बिरामीले ठोस खाना खान सक्ने तर पानी देख्दा तर्सिने, हाइड्रोफोबिया वा पानीको आवाजबाट पनि तर्सिने हुन्छ तर धेरै तिर्खा लाग्छ, श्वास नलीमा कम्पन, संकुचनले गला अवरुद्ध भएको जस्तो हुन्छ। श्वास अवरुद्ध भई लक्षण देखिएको 1 देखि 6 दिनमा मानिसको मृत्यु हुन्छ। टाउको दुख्ने, ज्वरो आउने, गला बस्ने, अत्तालिने, भ्रमित हुने, टोकेको ठाउँमा दुख्ने, चरचराउने लक्षणहरू देखिन्छन्। प्रायजसो लक्षणका आधारमा मानिसमा रेबिज रोग निदान गरिन्छ। संक्रमित पशुले टोकेको त्यस्ता पशुको मृत्यु भएको र संक्रमित पशुले टोकेको अवस्थामा अधुरो वा एन्टी रेबिजको खोप नलगाएको भएमा शंका गर्न सकिन्छ। कुकुरले टोक्नु अघि प्रतिरोधात्मक उपचार र कुकुरले टोकेपछि प्रतिनिरोधात्मक उपचार गरिन्छ। यसको खोपको विकास कसरी भए त? स्थिर रेबिजको विषाणुबाट संक्रमित खरायोको मेरुदण्डको स्नायुलाई विभिन्न अवधिसम्म सुकाएर लुई पास्चरद्वारा प्रथम पटक एन्टी रेबिज खोप तयार गरिएको थियो। यो आविष्कारको खोप सन् 1885 नै 9 वर्षीय जोसेफ मेस्टरलाई 13 पटक लगाएर रेबिज रोगबाट बचाइएको थियो। रोगसँगको सम्पर्क अघि प्रयोगशाला कर्मीहरू, पशु चिकित्सक र पाराभेटहरूलाई यो खोप दिनु उचित हुन्छ। यदि कुनै पशुले टोक्यो वा कोतर्यो भने घाउलाई साबुन पानीले राम्रोसँग धुने र तुरुन्त पशु चिकित्सकलाई जानकारी गराउनु पर्दछ। मानिसलाई संक्रमित कुकुरले टोकेमा, कोतरेमा वा खुला घाउ चाटेमा त्यो जनावरलाई 10 दिनसम्म निगरानीमा राख्नु पर्दछ अनि त्यही दिन 3, 7, 14, 30 र 90 दिनमा खोप दिनु पर्दछ। यसरी दिएको भ्याक्सिनको रोग प्रतिरोधात्मक क्षमता 6 वर्षसम्म हुन्छ। रेबिज रोग नियन्त्रण कसरी गर्ने त? विकासशील मुलुकमा स्वास्थ्य शिक्षा सचेतना अभिवृद्धि पछि पनि ठूलो जनसमुदायले रेबिजका कारण ज्यान गुमाउँछन्। रेबिजबाट हुने पीडा न्यून गर्न विश्वव्यापी योजनाबद्ध रूपमा सहकार्य गरी विश्वलाई रेबिज मुक्त गर्ने मुख्य उपाय हो। पशुमा यस रोगको न्यूनीकरण नियन्त्रणको कार्यक्रम नियमित रूपमा सञ्चालन गर्ने हो भने यो रोग जनसमुदायमा आफै नियन्त्रण हुन्छ। जंगली, फिरन्ते अनि भुस्याहा जनावरको सम्पर्क न्यून गर्न तिनीहरूलाई नियन्त्रणमा राख्ने वा मार्ने गर्नुपर्छ। घरपालुवा कुकुर, बिरालो जस्ता पशुमा यस रोगको विरुद्ध नियमित खोप लगाउनुको साथै यी पशुलाई जंगली जनावर, फिरन्ते तथा भुस्याहा कुकुरको सम्पर्कमा जान दिनु हुँदैन। टोल छिमेक, गाउँ शहरमा यस्ता जनावरको बिगबिगी भए यिनीहरूलाई नियन्त्रण र व्यवस्थापन गर्न सरकारी, गैर सरकारी सङ्घ संस्था आदिलाई खबर गरी नियन्त्रण गर्न लगाउनु नै रेबिज रोग नियन्त्रण गर्ने मुख्य उपाय हो। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
यो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जय श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचार्य। हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ विकास न्यौपानेजीको लैनचौर काठमाडौँबाट। उहाँको प्रश्न यस प्रकार छ, पृथ्वीको क्रमिक विकासको सुरुवातमा हावापानी थिएन भनेर भनिन्छ, पछि हावापानी कसरी निर्माण भएको होला? लैनचौर काठमाडौँका विकास न्यौपानेज्यू, पृथ्वीको क्रमिक विकासको सुरुवातमा आजको जस्तो हावापानी थिएन। वैज्ञानिकहरूका अनुसार प्रारम्भमा पृथ्वी बलेको तातो ग्यासको पिण्ड थियो। यो करिब 4.5 अर्ब वर्ष पुरानो कुरा हो। समय बित्दै गएपछि पृथ्वीको बाहिरी तह सेलाउन थाल्यो र त्यो नै पृथ्वीको बाह्य आवरण बन्यो। तथापि यसको भित्री भाग भने तातै थियो। यसले गर्दा बेला बेलामा ठाउँ ठाउँमा पाल परी जोडले बाहिर निस्कन्थ्यो, जसलाई ज्वालामुखी भनेर भनिन्छ। त्यसो त आज भोलि पनि ज्वालामुखीहरू फुटेको हामी पाउँछौं। ज्वालामुखी विस्फोट हुँदा त्यसबाट तातो बाफ, मिथेन, अमोनिया जस्ता ग्यासहरू निस्कन्थ्यो। तातो बाफ माथि पुगेपछि पानी बन्दथ्यो र त्यो वर्षाको रूपमा पृथ्वीमा फर्किन्थ्यो। त्यो नै क्रमशः खोला, नदी नाला र समुद्रको स्रोत बन्यो। त्यस्तै ग्यासहरूबाट वायुमण्डल बन्यो, तर त्यो वायुमण्डलमा स्वतन्त्र प्रकारको अक्सिजन थिएन। यही क्रममा पृथ्वी उत्पत्ति भएको करिब 1.5 अर्ब वर्ष अर्थात् आजभन्दा 3 अर्ब वर्ष अगाडि एक कोषीय जीवहरू देखा परे। तर अक्सिजन नभएको कारण ती जीवहरू एनारोबिक खालका थिए, अर्थात् अक्सिजन बिना बाँच्ने जीवहरू थिए। करोडौं वर्षपछि वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड प्रयोग गर्ने हरित कणयुक्त जीवहरू देखा परे। तिनले आफूलाई चाहिने खाना बनाउने सिलसिलामा कार्बन डाइअक्साइड र पानी उपयोग गरे। यही उपयोगको क्रममा तिनले पानीका अणुलाई विच्छेद गरी स्वतन्त्र अक्सिजनको उत्पादन गरे। स्वतन्त्र अक्सिजन बनेपछि वायुमण्डलमा ओजोन तह निर्माण भयो र ओजोनले सूर्यबाट सिधै आउने हानिकारक किरणहरूलाई छेकिदियो। यसबाट जीव विकासको क्रम झन अगाडि बढ्यो। यस प्रकार यही क्रममा अक्सिजन सहितको वायुमण्डल बन्यो। पृथ्वीको विकासक्रममा पृथ्वीको भूधरातल सधैँ उस्तै रहँदैन। वास्तवमा यो सधैँ गतिशील छ। जस्तो उदाहरणको लागि आजभन्दा करिब 5 करोड वर्ष पहिले हिमालय पर्वतमाला थिएन। त्यसकारण त्यतिखेर मनसुनी वर्षा पनि हुँदैन थियो। हिमालय पर्वत भनेपछि दक्षिणको हिन्द महासागरबाट बहेर आउने वाष्पयुक्त हावालाई यसले छेकिदियो र हिमालयको दक्षिणमा वर्षा सुरु भयो, जसलाई हामी मनसुनी वर्षा भन्दछौं। कालान्तरमा हिमालय मासिएपछि त्यो पनि रहने छैन। यसकारण पृथ्वीको हावापानी सधैँ उस्तै रहँदैन। यसरी पृथ्वीको हावापानी निर्माणमा जीवहरूको सृष्टिदेखि पृथ्वीमा भइरहने धरातलीय उथलपुथलको ठूलो भूमिका रहेको हुन्छ। अर्को प्रश्न हामीलाई प्राप्त भएको छ मन्दिरा केसीजी डोल्खा चरीकोटबाट। उहाँको प्रश्न यस प्रकार छ, प्राकृतिक ग्यास भनेको के हो, यो कसरी बन्दछ, यसबारे केही जानकारी पाउन सकिन्छ कि? चरीकोट दोलखाकी मन्दिरा केसीज्यू, प्राकृतिक ग्यास साह्रै हलुका र चाँडै उडेर जाने हाइड्रोकार्बनहरू जस्तै मिथेन, इथेन, प्रोपेन र ब्युटेनबाट बनेको हुन्छ। यसबाहेक नाइट्रोजन, हाइड्रोजन सल्फाइड, कार्बन डाइअक्साइड जस्ता ग्यासहरू पनि मिसिएका हुन सक्दछन्। तर प्राकृतिक ग्यासको मुख्य अवयव चाहिँ मिथेन नै हो। प्राकृतिक ग्यास विश्वमा पेट्रोलियम जस्ता तेल पदार्थहरूसित गुलेर बसेको अथवा छुट्टै अवस्थाहरूमा पनि पाइएका छन्। यस विषयमा स्पष्ट तथ्य अझैसम्म थाहा नभए पनि वैज्ञानिकहरू प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थ बन्ने तरिका एउटै हुन सक्ने मान्दछन्। बालुवा, माटो आदि थुप्रिने समुद्र वा तालका पिँधहरूमा कीटाणुहरूको क्रियाकलाप निकै तीव्र हुन्छ। यस्तै क्रियाकलापहरूका कारण प्राङ्गारिक वस्तुहरू मिथेन लगायत अन्य ग्यासहरू उत्पादन हुन्छन् र जम्मा हुँदै गएको माटो वा बालुवाको सतहमा मिसिन पुग्दछन्। यस्तो बालुवाको सतहमा अरू बालुवा र माटो थपिएपछि कीटाणुहरूको क्रियाकलाप अवरुद्ध हुन पुग्दछ र उत्पादित प्राङ्गारिक वस्तु किरोजनमा रूपान्तरित हुन जान्छ। किरोजन विखण्डन भएपछि पेट्रोलियम र प्राकृतिक ग्यास बन्न पुग्दछ। सुरुमा प्राकृतिक ग्यास 1000 देखि 3000 मिटर भित्रको सतहमा तेलसँग रहेको हुन्छ। यो पनि थाहा पाऊ कि ग्यास उत्पादन हुने सतह अत्यन्तै कडा र अवैध हुन्छ।
पछि ग्यास माथिल्लो सतहमा आई जम्मा हुन्छ र त्यसलाई नै ग्यासको भण्डार भनिन्छ। वैज्ञानिकहरूले विश्वमा कुल 420 खर्ब घनमिटर जति प्राकृतिक ग्यास भण्डार रहेको अनुमान गरेका छन्। प्राकृतिक ग्यास जमिनबाट निकाल्ने बित्तिकै प्रयोगको लागि उपयुक्त भने हुँदैन। त्यस्तो ग्यासमा बल्ने ग्यास बाहेका अरू विभिन्न तरल एवं ठोस वस्तुहरू पनि मिसेका हुन्छन्, जसलाई प्रयोग गर्नु अघि हटाउनु पर्दछ। हिजो आज विश्वका कतिपय राष्ट्रहरूमा पाइपलाइन मार्फत प्राकृतिक ग्यास टाढा टाढासम्म वितरण समेत गरिएका छन्। नेपालमा पनि प्राकृतिक ग्यास हुन सक्ने अनुमान नेपाली वैज्ञानिकहरूले गरेका छन्। अर्को प्रश्न हामीले लिएका छौं नवीन लामाजी बनेपा काभ्रेबाट। उहाँ लेख्नुहुन्छ, पृथ्वीको चुम्बकीय मण्डलमा पाल परेको छ भनिन्छ, के यो कुरा सत्य हो? नवीन लामाज्यू, चुम्बकीय मण्डल अर्थात् म्याग्नेटोस्फियर भनेको पृथ्वीको वरिपरि चुम्बकीय सतहले घेरेको मण्डल हो, जसले सूर्यबाट सौर्य वायुलाई अर्थात् सोलर विन्ड पृथ्वीमा आउनबाट रोक्दछ। यदि त्यो मण्डलमा पाल भयो वा मोटाई घट्यो भने धेरै सौर्य वायु पृथ्वीमा छिर्न सक्दछ र हामीलाई हानि गर्दछ। सूर्यको आफ्नो चुम्बकीय क्षेत्र हुन्छ जुन परिवर्तनशील छ। यस्तो मानिन्छ कि चुम्बकीय क्षेत्र धेरै शक्तिशाली हुनुको कारण नै सनस्पट्सको उत्पत्ति हुन्छ। सनस्पट्सको संख्या घटबढ भइरहेको छ। सनस्पट्सको संख्या अनुसार सूर्यको कोरोनाको आकारमा लगातार हुने परिवर्तनबाट नै सौर्य वायुको उत्पत्ति हुन्छ। कोरोनाको केही भाग सूर्यबाट उछिटिएर लगभग 450 किलोमिटर प्रति सेकेन्डको गतिले पलायन हुन्छ। यसैलाई सौर्य हावा भनिन्छ। सौर्य हावामा आयतित ग्यासहरू जमेको हुन्छ जुन प्लाज्मा अवस्थामा हुन्छ। सौर्य सक्रियताको दौरान जब सनस्पट्सको संख्या अधिकतम सीमासम्म पुग्दछ तब सूर्यबाट सोलर फ्लेयर निस्कन्छ। सोलर फ्लेयरमा उच्च शक्तिवान प्रोटोन र इलेक्ट्रोन उपस्थित हुन्छन्। पृथ्वीमा रेडियो अभिग्रहण तथा सञ्चार क्रियाहरूमा यो कणले बाधा पुर्याउँदछ। यसबाट पृथ्वीको चुम्बकीय क्षेत्रमा हलचल हुन्छ, जसबाट चुम्बकीय तुफान अर्थात् म्याग्नेटिक स्ट्रोमहरूको उत्पत्ति हुन्छ। यी सोलर फ्लेयरहरूका अलावा कोरोनाबाट सौर्य ज्वालाहरूको पनि उत्पत्ति हुन्छ। आगोको विशाल पुञ्जको रूपमा अगाडि बढेका यी ज्वालाहरू सौर्य कोरोनाको बाहिरतर्फ बढ्दछन्। यो सौर्य ज्वालाहरूको तापक्रम हजारौं केल्भिन हुन्छ। अन्तरिक्षमा हजारौं किलोमिटरको यात्रा ज्वालाहरू फैलिएर तय गर्दछ। पृथ्वीको वरिपरिको क्षेत्रमा चार्ज पार्टिकलहरूसित पनि चुम्बकीय क्षेत्र प्रभावित हुन्छ। पृथ्वीको चुम्बकीय मण्डलमा बार म्याग्नेट जस्तै 2वटा ध्रुवहरू हुन्छन्। वैज्ञानिकहरूको भनाइअनुसार पृथ्वीको चुम्बकीय सतहमा 2वटा ठूला पालहरू परिसकेका छन्, जसले पृथ्वीलाई धेरै हानि गरिरहेको छ। ती पाल नपरेको बेलामा जति सौर्य हावा छिर्दथ्यो त्यसको 20 गुणा बढी पालबाट छिरिरहेको छ। धेरै ससाना कणहरू चुम्बकीय सतहले गर्दा पछाडि फर्केर जान्छन् भने केही त्यही क्षेत्रमा थप ऊर्जासहित घुम्न थाल्दछन्। पृथ्वीको चुम्बकीय क्षेत्र घट्नु बढ्नु त्यसको अर्धव्यासको साथै आफ्नो कक्षमा घुम्नुमा पनि निर्भर गर्दछ। पृथ्वी भर्टिकल एक्सिससित 11 डिग्रीको कोण बनाएर आफ्नो कक्षमा घुम्दछ। त्यसैले पृथ्वीको चुम्बकीय क्षेत्र घट्न बढ्न सक्दछ। पृथ्वीको चुम्बकीय क्षेत्र र साधारण चुम्बकको क्षेत्रमा कुनै समानता नभएकाले त्यसमा पाल परेपछि साधारण चुम्बकको चुम्बकीय क्षेत्रमा पनि पाल हुन्छ भन्न सकिँदैन। आजको लागि हामीसँग अन्तिम प्रश्न रहेको छ सुनिता भण्डारीजी बिडुर नुवाकोटबाट। उहाँ सोध्नुहुन्छ, मानव अङ्गहरूमा रगत कसरी सञ्चालन हुन्छ? यसबारे केही जानकारी पाउन सकिन्छ कि? सुनिता भण्डारीज्यू, प्राचीन कालमा हृदय गति वा ढुकढुकीलाई आत्मा र त्यसको शक्तिको प्रतीक अनि शरीरको केन्द्रका रूपमा लिइन्थ्यो। अंग्रेजीका साहसबोधक करेज तथा हार्दिकताबोधक कर्डियल जस्ता केही शब्दहरू ल्याटिन भाषामा हृदयको अर्थ जनाउने कर शब्दबाट आएका हुन्। नेपालीमा पनि हामीले प्रयोग गर्ने हार्दिक शब्द हृदयबाटै उत्पन्न भएको हो। प्राचीन कालमा आत्माको प्रतीक हृदय आज शरीरभरि रगत प्लवन अर्थात् पम्प गर्ने अङ्गका रूपमा परिचित छ। आत्माको अवधारणा चिन्तन तथा विचार सँगसँगै मस्तिष्क मानसमा रूपान्तरित भएको छ। तर निश्चित रूपमा हृदयको गति र कार्यका कारण मस्तिष्क र शरीरका अन्य सबै रगतको सञ्चार प्रणाली नियमित रूपमा सञ्चालन हुने गर्दछ। हृदयको दाहिनेपट्टिको भागबाट पल्मोनरी आर्टरी अर्थात् अशुद्ध वा अक्सिजन रहित रगत फोक्सोमा जान्छ, जहाँ उक्त अशुद्ध रगत कार्बन डाइअक्साइड मुक्त भएर अक्सिजनयुक्त हुन्छ। अनि अक्सिजनयुक्त शुद्ध रगत पल्मोनरी भेनबाट हृदयमा प्रवेश गर्दछ र यहाँबाट शुद्ध रगत एओर्टा तथा अन्य सिराहरू हुँदै शरीरका अन्य भागहरूमा पुग्दछ र शरीरका कोषहरूमा अक्सिजन पुर्याएर कार्बन डाइअक्साइड मुक्त भएर रगत फेरि धमनीहरू हुँदै हृदयको दाहिने
हृदयपट्टि प्रवेश गर्दछ। यसरी हृदयमा रक्त सञ्चालन हुने गर्दछ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanpravidi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन सदाको झैं शुभ रहोस्।